ओके सम्पूर्ण साथीहरुलाई अब तपाईले अब हामीले यहाँ डिटेल अब सबै पढिदैन है यो कुरा बुझ्नु होला के बुझ्नु होला भनी अब तपाईले कक्षा कोठा व्यवस्थापनमा अब पहिला पढे जस्तो अब पुरै हामीले पढिदैन अब हामीले सर मजाले आउने आउने तपाईहरुलाई चाहिँ नि जान्नै पर्ने यो टपिक्स भित्र रहेर बुझ्नै पर्ने कुरा मात्रै बढी फोकस गर्छम है ल सबभन्दा पहिला तपाईलाई यसमा मेन के जान्न पर्छ भने यो कक्षा कोठा व्यवस्थापन भन्यो के हो केला भन्ने हामीले कक्षा कोठा अपेक्षित अपेक्षित भनेको पाठ्यक्रमले अपेक्षित सिकाइ उपलब्धि हासिल गराउन कक्षा कोठाको कक्षा कोठाको वातावरण सिकाइ अनुकूल बनाउनुलाई कक्षा कोठा व्यवस्थापन धेरै बुझ्न पर्दैन तपाईले धेरै बुझ्ने होइन थोरै यता आएछ है ल अब तपाईले मेन बुझ्न पर्ने कुरा यहाँ के आयो भने कक्षा कोठा व्यवस्थापन यही शब्द सम्झेपछि परीक्षा मिल्छ ल हेर्नुस् कक्षा कोठा व्यवस्थापन जेसुकै गरे पनि एउटै हो उद्देश्य हाम्रो उद्देश्य एउटै हो के हो भने सिक्नेलाई वातावरण कक्षा कोठा व्यवस्थापनले अरू जे जे भने पनि एउटै कुरा के माइन्ड गर्छ भने यसले सिकाइ अनुकूल हामीलाई कक्षा कोठा किन चाहिन्छ भन्दा सिक्नको लागि सिक्न विद्यार्थीलाई सिकाउने हो कक्षा कोठामा ल्याएर सिकाउने हो पाठ्यक्रमले उद्देश्य अपेक्षित उद्देश्य सिकाइ उपलब्धि भनेको हाम्रा उद्देश्यहरू पाठ्यक्रमले पहिले तोकिसकेको छ त्यसलाई जसरी पनि त्यसलाई जसरी पनि हासिल गराउने हो कक्षा कोठाभित्र अब एउटै शब्दले तपाईँलाई यहाँ अब विविध यसमा बसाइदेखि लिएर भौतिक कुराहरू मनोवैज्ञानिक शैक्षिक सामग्रीका जे जे आउँछन् सबै कुरालाई चाहिँ म्यानेजमेन्ट गर्ने हो त्यो के का लागि गर्ने एउटै कुरा सम्झिन पर्यो तपाईँले सिकाइलाई के गर्ने वातावरण चाहिँ नि कक्षा कोठाको सिकाइ अनुकूल बनाउनुलाई होइन वातावरणलाई सिक्नको लागि उपयुक्त बनाउने अझै सर्टकटमा सम्झिनुहोस् सिक्ने वातावरण सिक्ने सिकाउने भन्नु अझ दुइटै सिक्ने सिकाउने वातावरण बनाउनु नै कक्षा कोठा व्यवस्थापन हो सिक्ने सिकाउने पुरानो स्टुडेन्टले पनि लेख्ने हो ल तपाईँहरूको चोइस पुरानो विद्यार्थीहरूले तपाईँलाई चाहिँ नि यो नोटै त तपाईँहरूले लेखिसक्नु भएको छ होइन धेरै कुराहरू लेख्नु भएको छ तपाईँले बुझ्दै जानुहोस् र लेख्दै जानुहोस् लेखेर घाटा हुँदैन तपाईँले लेखेर केही फरक पर्दैन लेखेर केही फरक पर्दैन लेख्दैमा घाटा हुँदैन केही न केही सम्झिहालिन्छ लेख्नुहोस् किन नलेख्ने नलेख्ने भन्ने अनि फेरि अल्छी लाग्छ पढ्दा पनि लेख्दै जानु सँगसँगै बुझ्दै जानुस् पुरानो नोटहरू पल्टाउनुहोस् के छ नयाँ केही कुराहरू पनि थपिन्छ ल आठ युनिट पढाइ हुन्छ हजुर सर एकदमै राणा कुमारजी आज आठ युनिट हामी यहाँ पढाइरहेछौँ युनिट आठ अब रिभिजन हो यो
रिविजन भित्र नपढेका साथीहरूलाई नयाँ भइहाल्यो, पढेका साथीहरूलाई ल कक्षा कोठाको वातावरण कक्षा कोठाको वातावरण बाल मैत्री बाल मैत्री बनाउनु भने पनि त्यही हो, सिकाई अनुकूल शिक्षण सिकाई लाई सहज सहज हुने गरी निर्माण गर्नु ल सहज हुने गरी निर्माण गर्नु कक्षा कोठाको वातावरण अत्यन्त चाहिने सहज बनाउन सकियो भने त्यसलाई हामीले के भन्ने कक्षा कोठा व्यवस्थापन अन्तर्गत राख्न सकिन्छ। कक्षा कोठा व्यवस्थापनले पर्याप्त मात्रामा दक्ष जनशक्ति स्रोत साधन होइन भौतिक पक्ष बसाई अनि सिकाइ अनुकूलको सिकाइ वातावरण सृजना गर्नु। अब धेरै जान्न पर्दैन तपाईँले ल हेर्नुहोस् अपेक्षित सिकाइ उपलब्धि हासिल गराउन कक्षा कोठाको वातावरण सिकाइ अनुकूल बनाउनुलाई कक्षा कोठा व्यवस्थापन भनिन्छ। वातावरण सिक्ने खालको बनाउने, सिकौँ सिकौँ लाग्ने खालको बनाउने होइन, अनि सिकाइ वातावरण सिक्ने र सिकाउने वातावरण बनाउने, त्यसको लागि के कक्षा कोठा बाल मैत्री बनाएर हुन्छ, वातावरण मैत्री बनाएर हुन्छ होइन, कक्षा कोठाको वातावरण अथवा सिकाइ अनुकूल शिक्षण सिकाइलाई सहज हुने गरी बनाउनु भनेकै के रहेछ ल। अब यसको व्यवस्थापनको प्रक्रिया चारवटा कुरा यसमा पुरा गर्नुपर्छ। कक्षा कोठा व्यवस्थापन प्रक्रिया ओएमआरसी फिलअप गर्न त सिकाइहाल्छु नि मैले तपाईँहरूलाई त मेन चाहिँ नि पढाएर मात्रै भन्दा पनि ओएमआरसी चाहिँ फिलअप गर्न राणा मात्र 39, 32, 35, 27 मिनटमा चाहिँ राणाजीले सबै सल्भ गरिसक्नु भएको छ ल। तपाईँहरूले पनि त्यसै गरी सेटहरू पुरै एकछिन नमेट्नु ओके म मेट्दिनँ। समय एक घन्टामा हामीले सक्नुपर्ने हुन्छ, समय एक घन्टा हुन्छ त्यसैमा चाहिँ तपाईँहरूले सक्नुपर्ने हुन्छ ल। अब यहाँ यो प्रक्रिया भन्दा बित्तिकै चारवटा कुरा धेरै जान्न परेन। कक्षा कोठा प्रक्रियामा सबभन्दा पहिला के बनाउन पर्छ योजना, कुनै पनि कार्यक्रम व्यवस्थापन गर्न छ भने सबभन्दा पहिला प्लान बनाउनु पर्छ होइन। प्लान भनेको उद्देश्य रणनीति कार्यनीति जे जे छन् ती बनाउँदै जानु पर्यो, उद्देश्यहरू बनाउने रणनीति बनाउने कार्यनीति बनाउने कुराहरू योजना, योजना पछि यसलाई संगठन गर्ने साधनहरू सङ्कलन गर्ने जे जे छ योजना अनुसार सङ्गठन योजना बनाउनु पर्यो सबभन्दा सुरुमा। योजना बनाइसकेपछि हामीले चाहिँ सङ्गठन आवश्यक पर्ने कुरा पर्छ। शङ्करजी लेखेर फरक पर्दैन, तपाईँले जान्ने त हो, लेख्न अल्छी गर्ने होइन नि ल। छैन भने ठिक छ यहाँ आइहाल्ने भयो त ल। अब नेतृत्व निर्देशन सङ्गठन सबै व्यवस्था मिलाइसकेपछि के काम गर्ने निर्देशन दिने होइन, पहिला योजना गर्ने सङ्गठन गर्ने अनि नेतृत्व गर्ने निर्देशन गर्ने र अन्तिममा चाहिँ नियन्त्रण गर्ने ल। यति गरिसकेपछि के हुन्छ यो यसको चाहिँ के कुराहरू चाहिँ नि बनाउने, कक्षा कोठा कस्तो बनाउने भन्ने कुरा तपाईँलाई योजनाले चाहिँ नि उल्लेख गर्छ। पहिले एक घन्टा हो समय, तपाईँहरूको चाहिँ एक घन्टामा 50 क्वेसन समय इनफ पुग्छ, हामीलाई त्यति समयको चाहिँ नि त्यति गाह्रो पर्दैन है ल।
ल यो कक्षा कोठा व्यवस्थापन र यसका प्रक्रिया प्रक्रिया भनेको यो कन्टिन्यु हुन योजना संगठन अनि नेतृत्व र नियन्त्रण चारवटा कुरा यति कुरा चाहिँ जान्नु पर्छ है ल ओके अब कक्षा कोठा व्यवस्थापन अन्तर्गत हामीलाई चाहिँ बसाई व्यवस्थापन यति कुरा कक्षा कोठा व्यवस्थापनमा सर सर चाहिँ जान्ने है तपाईँले सबभन्दा भौतिक पक्षको व्यवस्थापन अनि महत्त्वपूर्ण के हुन्छ बसाई व्यवस्थापन अन्तर्गत बसाई ल हेर्नुहोस् बसाई भन्दा बित्तिकै सबभन्दा पहिला परम्परागत बसाई जसलाई लहरे बसाई पनि भन्छ लामा लामा बेन्च राख्ने सर्लक्क बस्ने होइन लामा लामा बेन्च राख्ने सर्लक्क बस्ने लामा लामा एउटै बेन्चमा वार पार बस्ने यो परम्परागत बसाई अर्को खण्डित बसाई यो ल यस्तो लामो बसाइन्छ के यसलाई चाहिँ के भन्ने परम्परागत भन्ने खण्डित भन्नु भने बिचबाट चाहिँ यहाँ बाटो राख्ने यसरी चाहिँ विद्यार्थीहरू बस्छन् अगाडि बोर्ड हुन्छ बिचबाट साइडबाट हिँड्ने बाटो हुन्छ भने यो खण्डित अलि सुधारिएको खण्डित बसाई सर र बुझे मात्रै हुन्छ है लहरे भनेको सबभन्दा परम्परागत बसाई होइन खण्डित भन्नु भने त नि यो के अनि यु आकारको बसाई यु आकारको बसाई ओ आकारको बसाई ओ आकारको बसाई भी आकारको बसाई जेट आकारको बसाई लर्न्स बसाई व्यवस्थापन भन्दा बित्तिकै तपाईँले के बुझ्न पर्यो भने सबभन्दा पुरानो बसाई अब यहाँ के हुन्छ यहाँ तिन चारवटा कुरा सबैभन्दा पुरानो भनौँ भने फेरि तपाईँ यो बसाई जान्दै गर्दा सबैभन्दा पुरानो भनौँ भने यसमा हामीले परम्परागत अथवा लहरे बसाई लहरे बसाई भनेर जान्न पर्यो होइन सबैभन्दा आधुनिक भनौँ भने भी आकारको भी आकारको बसाई यो एकदम आधुनिक हो सबैभन्दा लेटेस्ट आधुनिक कुल्ला मान्ने भनौँ भने यसलाई अनि समूह कार्य गर्नको लागि उपयुक्त बसाई ओ आकारको बसाई अब आधुनिक बसाई भनेर आधुनिक बसाई भनेर कतै पाए ठाउँमा यु आकारको भनेको पाइन्छ तर आधुनिक बसाईले के गर्छ भने यु आकारले ठुलो कक्षामा चाहिँ यस्तो यु आकार भनेको यसरी विद्यार्थीहरू बस्ने होइन
यता चाहिँ बोर्ड राख्ने अनि यहाँ चाहिँ बसेर शिक्षकले चाहिँ पढाउने यस्तो यसले के गर्यो भने सबै ठुलो क्लास समेट्न सकेन. ठुलो आधुनिक बसाइ सराई बसाइ व्यवस्थापन यो यु आकारको हो, यिनीभन्दा चाहिँ यु आकारको ठिक छ, तर यसले के गर्यो भने सबैलाई चाहिँ समेट्न. अब यो फेरि बसाइ त बुझ्नुभयो नि, परम्परा भनेको लामो बस्ने, यो खण्डित भयो. यु आकारको भनेको यसरी बस्ने, यु जस्तो यस्तरी फ्ल्याटमा बस्यो भने यु आकारको भयो, यसरी बस्छन् होइन सबैको मुख टिचरतिर फर्किन्छ, यहाँ टिचर हुन्छ बिचार. यो यु आकारको ओ भनौँ भने गोलो, वरिपरि खाना खाना बसे चाहिँ टेबलमा वरिपरिबाट चाहिँ राउन्ड टेबलमा बस्ने होइन. यो समूह कार्यलाई बल्ल यो उपयुक्त हुन्छ, साना कक्षामा साना साना ग्रुपमा चाहिँ काम गर्न पर्यो भने बल्ल यो ओ. यो भी भनेको तपाईँको यस्तो सेपको बसाइ, यो अब लहरे बसाइभन्दा अलि स्तरीय बसाइ हेर्दाखेरि भी जस्तो. यसले के गर्छ भने यसले अगाडि ठुला विद्यार्थी भयो भने छेकिने सम्भावना बढी हुन्छ होइन. अब यो त यसरी जति दिन राख्न सकिन्छ, अब यो हल्का हल्का छड्के छड्के पर्ने भएपछि, हल्का हल्का छोड्के छड्के पर्ने जस्तो भएपछि के हुने भयो त भन्दाखेरि यो छेकिने डर कम भयो के. ल होइन खण्डित चाहिँ आधुनिक बसाइ होइन है, खण्डित चाहिँ अब यहाँ के छ भने तपाईँको के छ भने यो परम्पराभन्दा यो यसलाई सुधारेर आएको बसाइ यो हो, स्वाभाविकै हो. यसलाई सुधार्दै यु आएको हो, तर युले सबैलाई समेट्न सक्दैन. सबैभन्दा राम्रो छ अझ ऊ हुन्थ्यो, वरिपरि बसेर पढ्न पाए, तर कक्षामा त यो सम्भव छैन सबै कक्षामा. यसमा चाहिँ के भन्दा ग्रुप वर्कहरू गर्न पर्यो, परियोजना कार्यहरू गर्न पर्यो, समूह कार्य गर्न पर्यो भने बल्ल यो ठिक छ. अब 50 विद्यार्थी भए छन् भने यु आकार चाहिँ गाह्रो पर्छ, त्यहाँ यु आकार राम्रो मानिन्थ्यो, आधुनिक बसाइ सराई भनेर बसाइ व्यवस्थापन भनेर पनि यसलाई भनिन्थ्यो. तर यसले के गर्यो त भन्दा सबैलाई चाहिँ समेट्न नसकेपछि यसलाई नमान्ने भीले चाहिँ समेट्न सक्छ भन्ने कुरा भयो होइन. जेट आकारको बसाइ भनेको कस्तो त भन्दा यो कोरोना महामारीका बेलामा यस्तो चाहिँ बेन्चमा एउटो यहाँ बसाल्ने, एउटो यहाँ बसाल्ने, एउटो यहाँ बसाल्ने, यो अहिले आधुनिक रूपमा चाहिँ यो विकास भएको जेट आकारको बसाइ यो कोरोना महामारी पछि बल्ल विकसित भयो. ए यहाँ बसेपछि यो दूरी कायम गर्न पर्यो नि, यसरी जेट बनो यी, त्यही भएर यसलाई जेट आकार भनौँ. ए ट्याक्क चाहिँ यता बसाल्ने हो भने ट्याक्क जेट, यस्तो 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 यस्तो, यो एउटा कुना, यो एउटा कुना, यो एउटा कुना, यो एउटा कुना, यो अर्को कुना, जाँदै गर्दा जेट भनौँ कि. ल खण्डित बसाइ भनेको त अब यो भइहाल्यो नि बिचबाट. अहिले अब हेर्ने हो भने सामान्य रूपमा हेर्ने हो भने हाम्रो अधिकांश स्कुलमा, ल म अहिले तपाईँलाई देखाउँछु है, ल फर्स्ट पेजमा योजना सङ्गठन नेतृत्व निर्देशन र नियन्त्रण कक्षा कोठालाई चाहिँ सबैभन्दा राम्रो अहिले भी भन्न पर्यो. अब एउटा मात्रै त्यो प्रश्न अनुसार मिलाउनु पर्यो. मैले त्यही भएर तपाईँलाई यहाँ तिनटै लेख्दै ल हेर्नुहोस्, आधुनिक भनौँ भने भी, समूह कार्यको लागि कुन उपयुक्त हुन्छ भनौँ भने ओ, ओ ओ आकारको हुन्छ होइन. आधुनिक बसाइ व्यवस्थापन कुन हो भनौँ भने हामीले भी भन्न पर्यो, पुरानो भनौँ भने लहरे बसाइ भन्न पर्यो. शिक्षकको निगरानीमा बसाइ कुन हो ल, शिक्षकको निगरानीमा हुने बसाइ भनौँ भने यु आकारको. यु आकारको शिक्षकको निगरानी, यु आकारमा सबभन्दा बढी शिक्षकको निगरानी हुन्छ. किनभने यो चाहिँ विद्यार्थी अब ठुलो कक्षामा यो लागू गर्न सकेन, ट्याक्क यहाँ सबैले सरलाई हेरिन्छ, यताडा नि हेरेछ, यताडा नि हेरेछ, यताडा नि हेरेपछि सबैले हेर्न पाउने भयो.
यू आकार को तपाईले मैले भनिसके धेरै यू आकार को बसाई सबैभन्दा आधुनिक बसाई भन्न अहिले मिल्दैन किन मिल्दैन भने यो गोष्ठी सेमिनार गोष्ठी सेमिनारमा त यू र ओ हुन्छ ए गोष्ठीहरुमा प्राय यो यो कहाँ सम्भव हुन्छ भने यू आकार को बसाई सम्भव हुने भनेको गोष्ठ मिटिङहरु बस्दा होइन गोष्ठीहरु बस्दाखेरि यो चाहिँ नि ओ आकारको यो मिटिङहरुमा कार्यालयहरुमा यो चाहिँ ठीक छ त्यही भएर आधुनिक मान्न पर्छ भन्ने कुरा थियो तर एउटा कक्षा कोठामा सबैलाई चाहिँ यू आकारमा बसाल्न सकिँदैन बसाल्न नसक्नेलाई कसरी आधुनिक मान्ने ल त्यो तपाईँको डिसिजन सबभन्दा चाहिँ किन किन आधुनिक मानिएन भन्ने कुरा मैले लोजिक सहित भनेपछि अब कुनलाई मान्ने किन मानिएन भने सबै कुरा चाहिँ युले चाहिँ कक्षा कोठामा चाहिँ अलि सानो थोरै विद्यार्थी भएमा सम्भव छ धेरै विद्यार्थी भएमा यो सम्भव छैन युले यु बसाई कक्षा कोठामा चाहिँ नि अब हाम्रा परम्परागत स्कुलमा हेर्ने हो भने हामीले तपाईँले हेर्नुभयो भने अहिलेसम्म अधिकांश बसाई यही खण्डित हुन्छ सबैभन्दा प्रचलित त खण्डित हो होइन स्कुलमा हेर्ने हो भने त सर्लक्क दुईतिर छात्र छात्र अथवा चाहिँ केटाकेटी अथवा अघिल्लो पछिल्लो मिलाएर लस्करै बसाल अनि चाहिँ पढाओ ल कहिले काहीँ तपाईँहरूलाई अर्धगोलाकार यु आकारको अर्धगोलाकार पनि भन्छ अर्धगोलाकार भनौँ भने आधी गोलो ए आधी गोलो पनि सिधै हेर्दाखेरि यु आकारै हो कि यु आकारलाई अर्धगोलाकार पनि हुन्छ हामी पनि खण्डित बसाइ म्याक्सिमम स्कुलमा चाहिँ खण्डित बसाइ छ हामीले पनि यही खण्डितै यु आकारको अब यो यु आकारमा बसाल्न पर्यो ओमा बसाल्न पर्यो भनेर अति प्रयास गर्दा पनि यो गाह्रै हुँदो रहेछ गाह्रो हुँदो रहेछ हामीले पुरै चाहिँ यो मैले पुरै बसाइ प्र्याक्टिकल गरेर यो भीमा पनि सोचे जस्तो सजिलो हुँदो रहेछ तर योमा भन्दा ठिक हुँदो रहेछ योमा भन्दा यसमा चाहिँ अलि ठुला यो लहरे बसाइमा खण्डितमा अग्ला अग्ला विद्यार्थी अगाडि भयो भने छेक्ने डर हुन्छ होइन तर यसमा अलिकति छेकिने डर कम हुँदै कम हुन्छ सबैको ध्यान यस्तो यस्तरी हेर्दाखेरि सबैको ध्यान केन्द्रित हुँदो रहेछ त्यही भएर आधुनिक भनेको हो कि यस्तरी बसेपछि तपाईँ यसरी बस्न त यसरी बसेपछि त सबैको बिचमा पनि टिचर हिँड्नलाई बाटो पनि भयो सबैलाई चाहिँ वाच गर्न पनि सक्यो अनि ल ल ठिक छ यो तपाईँलाई चाहिँ नि अब प्रश्न अनुसार यसमा उत्तर मिलाउने है प्रश्न अनुसार होइन मैले भनिसकेँ किताबमा तपाईँले चाहिँ धेरै ठाउँमा यु आकार देख्नुहुन्छ अब यु आकारले चाहिँ कन्फ्युजन हुन पर्दैन भी आकार लाउनु भयो भने तपाईँको मिलो यु आकार लाए पनि तपाईँको अगाडि मिलो परीक्षामा त्यो तपाईँको विचार होइन ल हामीले पनि यो यु आकारलाई यो मैले मात्रै नभनेर धेरै हामी सरहरूको पनि यसमा डिस्कस भयो छलफल भयो सबै कुरा भएर अन्त्यमा चाहिँ के भयो त भन्दा भीलाई चाहिँ बढी आधुनिक मान्नुपर्छ भन्ने कुरा चाहिँ निष्कर्ष निस्किएको है ल त्यो मैले तपाईँलाई क्लियर कुरा भने अब तपाईँले यु लाउने र भी लाउने तपाईँको विचार तपाईँलाई चाहिँ आयोगमा भी लाउनु भयो भने तपाईँको बेस्ट हुन्छ ल अरू चाहिँ अब डिसिजन गर्ने जिम्मा त कतिपय कुरामा तपाईँको होइन ल नेक्स्टमा जाऊँ अब बसाइ व्यवस्थापनका कुरा पछि अब शिक्षण सामग्री सङ्कलन प्रयोग शिक्षण सामग्रीको अर्थ यसमा एउटा प्रश्न मैले भन्न बिर्सेँ कक्षा कोठा व्यवस्थापनमा सबैभन्दा विवादित क्वेसन त आउँदै आउँदैन यो त मैले मेरो यो ठेगै हो तपाईँहरूलाई चाहिँ यो आधुनिक बसाइ कुन हो भनेर आउँदै आउँदैन त तपाईँ चाहिँ त्यो तनाव बोक्नै पर्दैन बरु समूह कार्य गर्नको लागि कुन बसाइ व्यवस्थापन उपयुक्त हुन्छ भनेर आउने आउँदाखेरि कक्षा कोठा व्यवस्थापनमा कसको जिम्मेवारी बढी हुन्छ
भने छ बरु त्यो चाहिँ मेन विद्यालयको व्यवस्थापन भनौँ भने पर लाउनु होला कक्षा कोठामा शिक्षक कक्षा कोठा र पढाउने कुरा र कक्षा कोठाका कुराहरू आयो भने त्यो सबै गुणस्तरीय शिक्षा कक्षा कोठा व्यवस्थापनमा मुख्य भूमिका कसको हुन्छ भनौँ भने शिक्षक भन्ने तर तर त्यसैमा भौतिक व्यवस्थापनमा जिम्मेवारी को हुन्छ भनौँ भने फेरि शिक्षक भन्न पाइएन भौतिक शिक्षक आएर गाह्रो साह्रो लगाउने काम गर्दैन त्यो कुरो चाहिँ बुझ्नु होला है अगाडिको पेज देखाउनु भन्नुभएको छ ल म अहिले पछि तपाईँलाई सबै देखाइदिन्छु ल ल एकपटक त्यही पनि देखाइदिइहालेँ ल स्क्रिनसट गरिहाल्नु ल म साइडलाई ल ओके शिक्षण सामग्री किन चाहिन्छ सामग्री भन्दा बित्तिकै तपाईँ शिक्षण सिकाइमा जाने हो अन्त जाने जो होइन शिक्षण सिकाइ क्रियाकलापलाई व्यवस्थित र उद्देश्यमूलक उद्देश्यमूलक बनाउन शिक्षण कार्यमा प्रयोग हुने सामग्रीलाई शैक्षिक सामग्री अथवा शिक्षण सामग्री एउटै कुरा है शैक्षिक शिक्षण शैक्षिक अथवा शिक्षण सामग्री यो के बुझ्नु होला भने ल ओके अहिले पवित्रजी म अहिले तपाईँलाई क्युआर कोड स्क्यान गरेपछि पुरै आउँछ नातिनु होला भौतिक व्यवस्थापन प्रशासनको विद्यालय प्रशासन र व्यवस्थापन समिति ल ओके ल तपाईँ अनि देखियो मैले मिलाइदिइसकेँ उता छेक्के छ अब यो तपाईँले एउटा चित्रले 1000 शब्द बोल्छ ल यो चाहिँ बिर्सिन भएन विद्यालय प्रशासनको प्रशासन भनेको पर प्रशासन भनेको परको हुन्छ विद्यालयको खास गरी यो व्यवस्थापन गर्दाखेरि कक्षा कोठामा चाहिँ शिक्षक विद्यालयमा पर भौतिक व्यवस्थापन भनौँ भने विद्यालय व्यवस्थापन समिति भवन सवन बनाउने मेटेरियलहरू तयार पार्ने आर्थिक भौतिक शैक्षिक वातावरण बनाउने चाहिँ व्यवस्थापन समितिको प्रशासनिक हिसाबले भनौँ भने पर त्यो चाहिँ छुट्याउन पर्यो त तपाईँले हामीले जान्न पर्ने जो त्यही हो एउटा चित्रले 1000 शब्द बोल्छ कसले भनेका हुन् कन्फ्युसियसले होइन कन्फ्युसियसले के भने एउटा युनिट 8 हो सनुकाजी
एउटा चित्रले हजार शब्द बोल्छ। ल हेर्नुहोस् यहाँ एउटा चित्र देख्दा बित्तिकै हामीले चाहिँ व्याख्या गर्नै पर्दैन। चित्र भनेको तपाईँले यो पनि बुझ्नु होला, चित्र भनेको के हो? यो अन्तर्राष्ट्रिय भाषा हो। हात्ती भनेपछि तपाईँले नेपालीमा पढे पनि चाहिँ नि हात्ती, हात्तीकै बारेमा सबै कुरा चाहिँ तपाईँले नेपालीमा उल्था गर्नुहुन्छ। चाइनामा गयो भने पनि हात्ती भनेपछि चाइनिज भाषामा उसका कुराहरू, कान ठुला ठुला हुन्छ, सोण हुन्छ, होइन, बारा दारा हुन्छ, देखाउने दाँत लुकाउने दाँत भन्ला, त्यो आफ्ना भाषामा भन्ला, अमेरिकामा लै त्यही भन्ला, युरोपतिर लै त्यही भन्ला। त्यही भएर यो भनेको के हो? अन्तर्राष्ट्रिय भाषा पनि हो चित्र, यस्ता कुरा हुन् कि। त्यही भएर अब शैक्षिक सामग्री होइन, यो अन्तर्गत एउटा चित्रले विभिन्न चाहिँ चित्रले के गर्छ? हजार शब्दको चाहिँ प्रतिनिधित्व गर्छ। अब यो शैक्षिक सामग्री किन चाहिन्छ त हामीलाई भन्दा, उद्देश्यमूलक बनाउन, विषयवस्तुलाई प्रष्ट पार्न, विषयवस्तु प्रष्ट पार्नको लागि, विषयवस्तुलाई चाहिँ बुझ्नको लागि होइन, अनि सिकाइका लागि अभिप्रेरित गर्न विद्यार्थीलाई, सबभन्दा सिकाइ रुचिकर बनाउन, सिकाइलाई एकदमै रुचिकर बनाउन पर्यो भने पनि चाहियो होइन, अनि हो रुचिकर बनाउन, दिगो र प्रभावकारी बनाउन, यिनी त तपाईँले अब प्रभावकारी भनिरहनै पर्दैन। कक्षा कोठालाई ल ओके राणाजी, सिकाइलाई रुचिकर बनाउन, दिगो र प्रभावकारी बनाउन हामीलाई के चाहिन्छ? शैक्षिक सामग्री चाहिन्छ। शैक्षिक सामग्री प्रयोग गर्दा धारणालाई चाहिँ स्पष्ट छिटो बुझाउन सकिन्छ, प्रयोग नगर्दा धारणा कम। अब हामीले यो भन्दा पनि मुख्य शैक्षिक सामग्रीको वर्गीकरण जान्नपर्ने यहाँबाट, शैक्षिक शैक्षिक सामग्रीको वर्गीकरण कसरी, शैक्षिक सामग्रीलाई वर्गीकरण गरिएको छ? एउटा चाहिँ सामान्य वर्गीकरण, सामान्य वर्गीकरणमा हेर्दाखेरि शैक्षिक सामग्रीलाई चार प्रकारमा होइन, श्रव्य सामग्री, दृश्य सामग्री अनि तेस्रोमा श्रव्य दृश्य सामग्री, चौथोमा चाहिँ मुद्रित सामग्री। मुद्रित सामग्री ल हेर्नुहोस् है, यहाँ बुझ्नु पर्छ है तपाईँले, मैले यिनीको परिभाषा लेख्दिनँ, परिभाषा सजिलो छ तपाईँलाई भने मात्रै पुग्छ। ल यहाँ हेर्नु, सामान्य वर्गीकरण, सामान्य हिसाबले वर्गीकरण गर्दाखेरि शैक्षिक सामग्रीलाई चार प्रकारमा बाँड्न सकिन्छ। चार प्रकारका भनेको, श्रव्य भनेको सुन्ने, सुनेर चाहिँ ज्ञान आर्जन गर्ने, के हुन्छ सुन्ने, अडियो सिडीहरू होइन, ग्रामोफोनहरू, रेडियो, टेप रेकर्डर, यिनी भनेका के हुन्? श्रव्य सामग्री। ल रेडियो, ल तपाईँलाई चाहिँ उदाहरण रेडियो, यो चाहिँ टेप रेकर्ड, यिनी श्रव्य सामग्री हुन्। कक्षामा लगेर तपाईँले पनि पढ्नु होला, ए लिसनिङ स्पिकिङ टेस्ट, इङ्ग्लिसमा पर रेडियो बोल्ने, क्यासेट बोल्ने, अनि सुनेर लेख्न पर्ने होइन, अनि त्यस्ता सामग्रीहरू, अथवा रेडियोबाट चाहिँ पढाउने, आफू सुनेर लेख्ने। दृश्य सामग्री हेर्ने, विभिन्न चाहिँ चित्रहरू, चार्टहरू, यिनीहरू चाहिँ हामीले हेर्ने, हेर्ने सामग्रीलाई हेरेर सिक्ने होइन, नक्साहरू, ग्लोबहरू दृश्य सामग्री भए, कोही वास्तविक वस्तु पनि देखिन्छ, कोही चाहिँ अर्धवास्तविक वस्तु पनि देखिन्छ।
अनि अर्को चाहिँ श्रव्य दृश्य सामग्री, देख्ने र सुन्ने दुइटै हैन, देख्ने प्लस सुन्ने दुइटै श्रव्य दृश्य, टेलिभिजन देख्न पनि देखिन्छ, फिल्म प्रोजेक्टरहरू हैन देख्ने सुन्ने, र मुद्रित भनेको छापिएका, छापिएका सन्दर्भक सामग्रीहरू, पुस्तकहरू, पत्र पत्रिकाहरू सबै यिनी के भयो त भन्दा मुद्रित सामग्री भए। पोस्टरहरू यिनी त नि दृश्यमा भइहाले हैन देख्ने। ल अब तपाईँले दृश्य सामग्रीलाई फेरि तीन भागमा, अरू यो यिनी पर्दैन, तपाईँले दृश्य सामग्री तीन प्रकारका छन् यहाँ जान्न पर्छ। फेरि दृश्य दृश्य सामग्रीलाई तीन प्रकारमा बाँड्न सकिन्छ। दृश्य सामग्री फेरि हो म त्यही त्यही अर्ध स्थूल र सूक्ष्म, एकदमै स्थूल सामग्री यसको क स्थूल, स्थूल सामग्री यो बुझ्न पर्छ है। मुद्रित सामग्री भनेका छापिएका सामग्री, एकदम कुशलजी, छापिएका जति पनि पुस्तक पनि मुद्रित हो, पत्र पत्रिका पोस्टर जे सुकै छन् छापिएका जति। ल ब्याक गरेर म साइड लाग्छु। ल प्रदीपजी देखाइरहेको छु त, समिता राईजी ल तपाईँहरूले यो अरू यिनी सामग्री सामान्य बुझिहाल्नुहुन्छ। सुन्ने मात्रै श्रव्य भए, हेर्ने मात्रै दृश्य भए, हेर्ने र सुन्ने श्रव्य दृश्य भए, छापिएका मुद्रित भए, यसमा चाहिँ हो। अब तपाईँलाई यहाँ जान्न पर्ने कुरा के हो त भन्दाखेरि, अब यो स्थूल के हो, अर्ध स्थूल के हो, सूक्ष्म के हो, होइन? ल स्थूल सामग्री, तपाईँले यो स्थूल भन्दा बित्तिकै विषय वस्तु नै प्रत्यक्ष रूपमा प्रस्तुत गर्ने, विषय वस्तुलाई प्रत्यक्ष रूपमा प्रस्तुत गर्ने ल वस्तुलाई अथवा विषय वस्तु जे छ त्यसलाई चाहिँ लिएर गएर कक्षामा वास्तविक वस्तु विषयवस्तुलाई पर अझ तपाईँलाई बुझ्ने वास्तविक वस्तु नै देखाउनु। यो कलम हो भनेर लगाएर कलम लाइयो भने तिनी के हुन्? वास्तविक वस्तु भए। सबैभन्दा कक्षामा ल्याएर तिनीहरूसँग सम्बन्धित वस्तुहरू देखाउने। गाईको बारेमा पढाइदिएछ भने गाई डोराहरू ल्याउने। ल तपाईँले बुझ्नुहोस् होइन, हात्ती चाहिँ पढाइदिएछ भने हात्ती जो कक्षा कोठामा लान गाह्रो होला, गाई गाह्रो होला। सामान्य ढुङ्गा माटो तोरीको बिरुवा पढाइदिएछ भने तोरीको बिरुवा उखालेर ल्याएर पढाउन त सकिन्छ नि त। सामग्री हामीले तोरीको जीवन चक्र पढाउँदैछौँ भने फुल फुल्ने नफुल्ने लिएर आउन त सक्छौँ नि, ढुङ्गा माटोहरू होइन। स्थूल स्थूल थो थो स्थूल सामग्री, स्थूल भनेको के? ओन द स्पोट, बुझ्नुभयो नि? ओन द स्पोट वस्तु, वास्तविक वस्तु चाहिँ लगाएर देखाउने। बिरालो पढाउन छ भने बिरालै बोकेर जाने। ल एपिपिएलई एप्पल हुन्छ भने स्याउजो बोकेर जाने, त्यो स्थूल सामग्री। अब खमा अर्ध स्थूल, तपाईँ बुझिसक्नुभयो अर्ध स्थूल सामग्री? यहाँ के वास्तविक वस्तुको सट्टा चित्र, वस्तुको सट्टा चित्र देखाउने,
वास्तविक वस्तु को सट्टा चित्र देखाउने हैन मोडेल प्रस्तुत गर्ने या वस्तु वस्तु वास्तविक वस्तु वस्तु नै देखाउनु यो अर्ध स्थूल भनेको अब वस्तु हैन चित्र सट्टामा लिने हो ठीक भन्नुभएको अब सट्टा अब वस्तुको सट्टा जस्तै तोरीको जीवन चक्र यहाँ चित्र ल्याएर टाँसेर देखाउन पर्यो अथवा तपाईँ बिरालो पढाइँदैछ भने बिरालाको चित्रबाट पढाउन पर्यो अर्ध स्थूल होइन अनि यहाँ चाहिँ विशेष गरेर मोडेल डायग्राम हो मोकअप हो प्राकृतिक परिदृश्य डायग्राम हो डायग्राम हो भन्छ होइन डायग्रामको अर्थ तपाईँलाई मैले लेखिदिइहालेँ प्राकृतिक परिदृश्य देखाउनु प्राकृतिक परिदृश्य देखाउँछ भने त्यसलाई डायग्राम हो चित्रमा कहिले काहीँ तपाईँले चाहिँ के देखाइन्छ भने परिदृश्यहरू देखाइन्छ नि प्राकृतिक रूपमा नेचुरल घाम उदाउँदै गरेको पहाड होइन पृथ्वी ग्लोब लिने एकदमै गोलो छ भनेको साथै ग्लोब देखाइदिएर यहाँ चाहिँ गर्ने ठिक छ स्लाइडहरू नक्साहरू ग्लोबहरू यो अर्ध स्थूलमा पर्छ कि पृथ्वीको पुरै चाहिँ नि देखाउन नसकेर त्यसमा चाहिँ देखाइयो भने यो अर्ध स्थूल ग्लोब देखाइन्छ भने त्यो अर्ध स्थूल हो के ग्लोब हेरे पनि हामी ठ्याक्कै विश्व यस्तै छ भनेर हेरे जस्तो हुन्छ नि त होइन नक्साहरू हेर्ने चित्रहरू हेर्ने यस्ता अझ यसमा पनि डायग्राम हो भन्ने पनि यसैभित्र पर्छ यो अर्ध स्थूल डायग्राम हो भनौँ भने फेरि यसको अर्थ तपाईँलाई प्राकृतिक परिदृश्य देखाउने के डायग्राम हो प्राकृतिक वस्तुहरू जस्ताको तस्तै देखाउने हेर्दाखेरि पुरा त नि के प्राकृतिक वस्तुहरू जस्तै देखाउने अनि मोकअप भन्छ कहिले काहीँ यसैभित्र मोकअप पनि भन्छ मोकअप चित्रहरू होइन मोकअप चित्र भनेका कस्ता त भन्दा नक्कली अभ्यासबाट कुनै परिघटना मोकअप भनेको नक्कली घटना गरेर सक्कली जस्तै बनाउने होच्चकेर भने जस्तो फिल्म हेर्दाखेरि फिल्म हेर्दाखेरि हुन्छ नि ए ठ्याक्कै मैला परे जस्तो भन्ने कहिले काहीँ तपाईँलाई चाहिँ मोकअप त्यस्तो चाहिँ भान भएको हुन्छ नि प्रस्तुत गर्ने सामग्री के विभिन्न चाहिँ नक्कली अभ्यासहरू गरेर चाहिँ सक्कली जस्तै बनाउनेलाई मोकअप यो दुइटा यो अर्ध स्थूलतिर पर्छन् कहिले काहीँ यो भित्र सोधिहालो भने पनि तपाईँले जान्नुहोस् भनेर है तिनमा सूक्ष्म सामग्री अब त सूक्ष्म सामग्री भनेको अब यहाँ शब्द प्रयोग गर्ने होइन वस्तुको सट्टा विचारहरू वस्तुको सट्टा विचारहरू शब्दहरू गर्नु ल ल हेर्नुहोस् है ल लेखेर म साइड लगाइसकेँ ओके तपाईँले के बुझ्न पर्यो भने तिनवटा कुरा यो दृश्य सामग्रीभित्र तिनवटा कुरा विशेष बुझ्न पर्यो के स्थूल अर्ध स्थूल र सूक्ष्म सिधा गाई मैले तपाईँलाई उदाहरण दिएँ एउटा गाई दिएँ है तपाईँ सम्झिनु होला गाई सिधै लिएर गइयो देखाइयो त्यो चाहिँ स्थूल भयो गाईको चित्र देखाइयो अर्ध स्थूल भयो गाई भनेर लेख्यो त्यो चाहिँ सूक्ष्म भयो ल अब तपाईँले कसरी बुझ्नुहुन्छ सिधा
विद्यार्थीलाई बाहिर ल्याएर त नि गाई जो देखाइयो ल यो आठ युनिट हो आठ युनिट को सर हामी चाहिँ रिभिजन मा छुटेका साथीहरुलाई ल पनि हुने भयो पढेका साथीहरुलाई पनि हुने भयो पढेका कुराहरु पनि सर चाहिँ रिफ्रेश हामीले चाहिँ यो पुरै डिटेल मा चाहिँ पढेको छैन भाई यो कुरा चाहिँ याद गर्नु होला यो चाहिँ तपाईहरुलाई चाहिने आवश्यक सुन्न सक्ने र पढ्नै पर्ने कुरा मात्रै जस्ट सर जानि यो युनिट अब हामी ल यो त सामान्य वर्गीकरण मूल्य का आधार में तीन प्रकार का मूल्य नपर्ने मूल्य कम पर्ने मूल्य बढी पर्ने हैन हैन यो त अब पहिला आठ नौ दस रिभिजन गर्ने हो त्यसपछि तपाईहरुलाई जहाँ जहाँ समस्या छ त्यही रिभिजन गर्ने हो सेट का क्वेशन छलफल गर्ने कुरा बरु तपाईहरुलाई चाहिँ यता राख्दिएर तपाईँहरूलाई जहाँ जहाँ समस्या छ त्यहाँ मोटामोटी कुरा सर चाहिँ नि अब रिफ्रेस ल हेर्नुहोस् अब स्थानीय सामग्रीहरू पाइयो भने मूल्य नपर्ने होइन ढुङ्गो माटो बिरुवाहरू झारपात अन्य विभिन्न किसिमका चाहिँ फलफुल अब हुन सक्छन् स्थानीय स्तरमा निर्माण गरेका सामग्री भयो भने कम मूल्यका हुन्छन् बाहिरबाट ल्याउनु पर्यो आयातित भयो भने बढी मूल्यका हुन्छन् अनि पाइने स्थानका आधारमा अर्को फेरि यो दुई पाइने स्थान पाइने स्थानका आधारमा के दुई हैन एउटा स्थानीय सामग्री अर्को अस्थानीय सामग्री स्थानीय र अस्थानीय अहिले त माटोको नि मूल्य पर्छ हैन यस्तो छ नि माटोबाट पनि हामीले धेरै कुरा सिकाउन सक्छौँ स्कुलको वरिपरिको बाहिर ल्याएर माटो लगाएर परीक्षण गराउन सकिन्छ निशुल्क साइन्स ल्याबमा लगेर पिएच मान निकाल्न सकिन्छ बिउहरू चाहिँ त्यही अङ्कुकरण गर्ने टुसा लगाउन छ कसरी भनेर हेर्न सकिन्छ होइन माटोमा भएका विभिन्न अम्लीय तत्त्वहरू चाहिँ बनाउन सकिन्छ त्यो त फेरि यहाँ पाइन्छ ढुङ्गाहरूबाट पनि हामीले विभिन्न परीक्षण गर्न सकिन्छ नि त ल स्थानीय भनेको स्थानीय स्तरमा उपलब्ध हुने बाहिरबाट ल्याउनु पर्यो नि अस्थानीय स्थानीय भनेपछि कस्तालाई भनेर बुझ्नु पर्छ भने तपाईँले विद्यालयको वरिपरि पाइने धेरै टाढा जान नपर्ने सजिलै प्राप्त गर्न सकिने ल ठिक छ ल अब एउटा यति जान्दै गर्दा अब तपाईँले एउटा प्रश्न सबैभन्दा प्रभावकारी सामग्री कस्ता हुन्छन् सबैभन्दा प्रभावकारी सामग्री शिक्षक र विद्यार्थी द्वारा ल टिचर एन्ड स्टुडेन्ट ल सर हजुरको कारणले आज यहाँसम्म छु सर धेरै खुसी लाग्यो कुशलजी तपाईँहरू जस्तै होनहार विद्यार्थीहरू भएर सबैजना पास हुने दिन बल्ल म खुसी हुने हो म फेरि आज खुसी छैन मैले तपाईँलाई बारम्बार भनेको छु
जुन दिन रिजल्ट निस्किन्छ हाम्रो खुसीको क्षण त्यो दिन हुन्छ है। ग्रामोफोन त एकदमै सर्व्य सामग्री, ग्रामोफोन सर्व्य सामग्री। ल तपाईँले अब के बुझ्नु पर्यो भने अगाडिको देखाउनु, ओके। ल पूजाजी नौ दस मिनट पढाउने हो, नौ दस मिनट पढाउने हो, पहिला आठ नौ दस पढाएपछि अरू बल्ल। ल हो स्थानीय भने के हो, स्थानभन्दा बाहिर पाउने, त्यो आफ्नो क्षेत्रभन्दा बाहिर पाउनेलाई स्थानीय, आफ्नो क्षेत्रभन्दा बाहिरका। टाढाबाट अन्तबाट त्यो विद्यालय जहाँ छ त्यो क्षेत्रमा चाहिँ नि पाइन्छ भने त्यसलाई स्थानीय, स्थानीय भन्दा बाहिरबाट ल्याउन पर्छ भने त्यसलाई चाहिँ अस्थानीय, विद्यालयको क्षेत्र वरपर नपाइएर। दसैँमा बिदा हुन्छ, दसैँमा त बिदा गर्न पर्यो नि। विद्यालयको स्थानीय भनेपछि फेरि तपाईँले के बुझ्नु होला नि, विद्यालयको पेरिफेरी स्थानीय हुन्छ के, वरिपरि गाउँपालिकासम्म चाहिँ नि होइन, वडा गाउँसम्म चाहिँ जान सक्छ। ल कति गतेसम्म हुन्छ, बिदा कहिले हुन्छ भन्नुभएको छ, ल बिदा सल्लाह गरौँला के छ अब। भोलि र भोलि, भोलि पढ्ने अनि बिदा गर्ने, भोलि पढेर बिदा गर्ने हुँदैन, भोलि भोलि क्लास हुन्छ पर्सिबाट बिदा गर्ने। तिन गतेबाट अब बिदा गर्ने, प्रमिलाजी कमेन्ट आछ आछ, विद्यालय बाहिरबाट ल्याउने पर्ने सामग्री स्थानीय भने के हो भन्नुभएको छ तपाईँले, तपाईँले मैले दिनभन्दा पहिले तपाईँले चाहिँ उत्तर दिनुहुन्छ त होइन, ठिक छ ल राम्रो छ। होइन भन्नाले ल म आइसिटीको, आइसिटीको क्लास अब सकिन्छ नि चल्छ, अब कहिलेसम्म चल्छ सल्लाह गरौँला, शिक्षा मात्रै हो, आइसिटी त फेरि रोकिँदैन। चार गते पढाइ भए शिक्षा हुँदैन, अब शिक्षा भोलि मात्रै हुन्छ, आइक्यू आइसिटी अब कति बाँकी छ सल्लाह गरेर हुन्छ है। ल त्यो चाहिँ सल्लाह गरौँला। होइन आइक्यू र आइसिटी अब यो दसैँ आउने सबै भ्याउनी हो कि, नभइएको कोर्सलाई चाहिँ विशेष जोड दिएर रिभिजनलाई दसैँ पछि गर्ने भन्ने कुरा। ल अब तपाईँ हामी यो युनिटमा जान्न पर्ने र एउटा प्रश्न आउने भनेको शैक्षणिक सङ्गठन, एकदम एउटा प्रश्न यसबाट छोड्दैन, सत्र दिन बाँकी छ एकदमै। अब चाहिँ अल्पकालीन भनेको एकदम छोटो समय, एकदम ठिक भन्नुभएको छ, तपाईँको जवाब राम्रो छ। ल शैक्षणिक सङ्गठन, अब यहाँ पाँचवटा छवटा सङ्गठन पढ्छौँ हामीले, यसमा चाहिँ तिनवटा विशेष जोड दिन पर्ने, कक्षा शिक्षण जसलाई वर्ग शिक्षण, पनि भन्ने। यहाँहरू केही बुझ्ने होइन, तपाईँले एउटा शिक्षकले
एउटा कक्षामा दिनभरि कमा वर्षभरि दिनभरि पनि वर्षभरि कक्षा शिक्षण भनिन्छ औपचारिक शिक्षामा संकुचित संकुचित हो नि त विद्यालयको घेराभित्र मात्रै राख्यो नि त्यो संकुचित भइहाल्यो हो ग्रेट टिचिङ जसलाई चाहिँ हामीले के भन्ने त भन्दा यो तपाईँले त्यही कक्षा शिक्षण भन्दा बित्तिकै एउटा शिक्षकले एउटा कक्षामा दिनभरि पढाउने वर्षैभरि पढाउने दिनभरि पनि त्यसैले पढाउँछ वर्षैभरि पनि पढाउँछ एक शिक्षक एक कक्षा कोठा सधैँभरि होइन एक शिक्षक प्लस एक कक्षा कोठा एक शिक्षक प्लस एक कक्षा कोठा प्लस वर्षभरि त्यसैले पढाउने हो एक दिन पढाउने होइन इज इक्वल टु कक्षा शिक्षण कक्षा शिक्षण अहिले चाहिँ विशेष गरेर शिशु कक्षामा यो व्यवस्था छ कतिपय स्कुलमा यो ग्रेड टिचिङ पनि चलिरहेछ होइन ग्रेड टिचिङ जस्तो नि ग्रेड टिचिङ भनेको यही इन्दिराजी ग्रेड टिचिङ यी वर्ग शिक्षण वर्ग भनेको ग्रेड हो कि अहिले शिशु कक्षामा यो सञ्चालन छ तल्लो तहमा प्राथमिक तहमा यो कुन तहमा ला उपयुक्त हुन्छ भनौँ भने प्राथमिक तहमा मात्र माथि यो हुँदैन प्राथमिक प्राथमिक तहमा उपयुक्त हुने यसको चाहिँ तपाईँले जान्न पर्ने कक्षा शिक्षणलाई लचिलो बनाउन सकिने कक्षा शिक्षणलाई लचिलो लचिलो बनाउन सकिने लचिलो भनेको के तन्काउने खुम्चाउने गर्न सकिने भन्न खोजेको लचिलो भनेको रबर लचक लचक गर्छ नि होइन तपाईँ तल माथि लचिलो तपाईँ सोफामा बस्नुभयो भने लचक लचक गर्छ नि लचिलो रहेछ लचकदार रहेछ गाडीको सिटमा बस्नुभयो भने अलिक सिट तल गयो भने लचकदार भनिन्छ नि हो अब त्यो यहाँ तपाईँले लचिलो लचकदार भन्ने बुझेपछि अब तपाईँले यहाँ के बुझ्न पर्यो भने कक्षा कोठामा जस्तै एउटा चाहिँ फर्स्ट पिरियड एक घन्टा 10 बजेदेखि 11 बजेसम्म नेपाली पढाउनु पर्ने थियो मैले नेपालीका कुराहरू सिकाउँदै थिएँ पुरै विषयवस्तु सिकाउन सकिनँ भने अथवा मलाई टाइम चाहिने भयो भने म दिनैभरि मै यो कक्षामा बस्ने मैले नेपालीलाई 11:30 बजेसम्म तन्काउन सकेँ लचिलो तन्काउने भएँ अनि बाँकी रहेको 12 बजेसम्म इङ्ग्लिस हो भने मैले आधी घन्टा इङ्ग्लिस मात्रै पढाउन पनि सकेँ होइन अनि अब पुरै विषय त पढाइयो गर्दै जान पर्यो कहिलेकाहीँ यो दुईवटा विषय मात्रै दिनैभरि पढाउन पनि पाइयो अब अत्यन्त कमजोर छन् विद्यार्थीलाई त्यो विषयमा त अलि जोड दिनुपर्नेछ धेरै कुराहरू सिकाउनु पर्नेछ भने कक्षा कोठालाई आफ्नो मर्जीले लचिलो बनाउन सकिन्छ लचिलो बनाउन सकिन्छ भन्न खोजेको के तन्काउन खुम्च्याउन सकिने होइन विद्यार्थीको र यो एकदमै नजिक सम्बन्ध अब यो धेरै यहाँ लेखिन्न है अहिले हो यसको सबभन्दा बेफाइदा के भने शिक्षक अनुपस्थित हुँदा उपस्थित नहुँदा कक्षा प्रभावित हुने त्यसै गरी शिक्षक कमजोर भए
विद्यार्थी पनि कमजोर हुने लर्न्स दुई पिरियड पढाएको हामी कहाँ दुई पिरियड पढाउने व्यवस्था छ तर त्यो त्यसलाई फेरि चाहिँ नि यो रुम टु रिडले सञ्चालन गरेमा दुई पिरियड नब्बे पिरियड नब्बे मिनटका चाहिँ कक्षा नेपालीहरू पढाउने नेपाली भाषालाई चाहिँ पढ्ने बानीको विकास गर्ने अनि सिकिसकेपछि ग्रेडिङहरू गर्ने व्यवस्था छ तर त्यसलाई ग्रेड मान्न सकिएन ग्रेड टिचिङ नाम त देछ तर त्यसलाई मानिँदैन यहाँ त दिनैभरि पढाउनु पर्यो नेपाली मात्रै त होइन अङ्ग्रेजी विज्ञान सामाजिक होइन स्थानीय विषय सबै पढाउनु पर्यो कि त्यसलाई बल्ल चाहिँ हामीले कक्षा शिक्षण मान्ने हो सम्भावना किनभने ग्रेट टिचिङ गर्छु सर भन्नुभएको छ भगवती खत्रीजीले यसमा चाहिँ के हुन्छ भने एउटा शिक्षक कमजोर भयो भने विद्यार्थी अब शिक्षकले इङ्ग्लिसै जानेन भने विद्यार्थीलाई कसरी सिकाउँछ होइन अब गणित पनि जान्न पर्यो सबै जाने विज्ञान जान्न पर्यो सबैमा जाने पर्फेक्ट टिचर नहुन पनि सक्छ त्यस्तो अवस्थामा प्राइभेट स्कुलमा चलिरहेछ ल अब तपाईँले बुझ्नुभयो बुझेपछि धेरै अब यसमा डिस्कस गरिरहेन दोस्रो विषय शिक्षण अब विषय तोक्ने एउटा शिक्षकले कुनै एउटा निश्चित विषय आफ्नो विषय भनौँ होइन विषय विभिन्न कक्षा विभिन्न कक्षामा पढाउनु लाई विषय शिक्षण भनिन्छ होइन हो कक्षा र वर्ग एउटै हो जान दिदी ठ्याक्कै चाहिँ अब एउटा विषय मैले नेपाली पढाउँछु भने छमा पनि नेपाली सातमा पनि नेपाली आठमा पनि नेपाली नौमा पनि नेपाली दसमा पनि नेपाली त्यसरी नेपाली पढाउँदै गएँ भने यो विषय शिक्षण भयो नेपाली एउटा सरले पढाउने गणित अर्काले पढाउने विज्ञान अर्काले पढाउने सामाजिक आफ्नो विषय मात्र पढाउने लाइट साइड देखिएन हो ओके यो विषय शिक्षण हो एकजना शिक्षकले विभिन्न कक्षा तोकिएको विषय त्यही त हो होइन विभिन्न कक्षा प्लस तोकिएको के पढाउन तोकिएको छ तोकिएको विषय इज इक्वल टु विषय शिक्षण विभिन्न जाने तोकेको ओहो डेढ सोलो छ स्क्रिन सुट ल म लास्टमा चाहिँ सर देखाइदिउँला है एकदमै सामाजिक पढाउनु हुन्छ नि ठिक त्यही हो यो चाहिँ विषय शिक्षण प्राथमिक तहमा त्यति उपयुक्त नमाने पनि माथिल्लो कक्षामा विषयगत दक्षता प्राप्त गर्न यो एकदम महत्त्वपूर्ण मानिन्छ शिक्षकलाई विषयगत दक्षता प्राप्त गर्न सकिन्छ नयाँ नयाँ तरिकाहरू ल्याउन सकिन्छ माथिल्लो कक्षामा छदेखि माथि तल्लो कक्षामा यो त्यति उपयुक्त हुँदैन
अनि माथिल्लो कक्षामा चाहिँ अब हाम्रो अहिले आयोगले पनि प्राविधिकमा अलराउन्डको विषयमा विज्ञापन खोल्छ, अब निमाविदेखि छदेखि माथि विषयगत टिचरको व्यवस्था छ भनेपछि यो माथिल्लै कक्षामा हाम्रो परिवेश अनुसार पनि ठिक छ। अब यसले के गर्छ भने आफ्नो विषय छमा पनि पढाउने, सातमा पनि पढाउने, आठमा पनि पढाउने होइन, अनि दसमा पनि त्यही पढाउँदाखेरि त आफ्नो विषयमा ऊ पर्फेक्ट हुन्छ कि, नयाँ सामग्रीहरू जुटाउन व्यवस्थापन गर्न सजिलो हुन्छ।